नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसअघिको आफू नेतृत्वको सरकारले मुलुकको विकासका लागि धेरै काम गरेको दावी गर्नुभएको छ। बुधबार ललितपुरमा आयोजित युवासँग केपी ओली कार्यक्रममा उहाँले आफ्नो नेतृत्वको सरकारले सडक निर्माणदेखि विभिन्न विकासका काम गरेको दावी गर्नुभएको हो। उहाँले सडक बालबालिका मुक्त बनाइएको, विभिन्न विमानस्थललाई स्तरोन्नति गरिएको जानकारी दिनुभयो। अध्यक्ष ओलीले 700 करोड रुपैयाँमा पनि एमाले खरिद बिक्री नहुने दावी गर्नुभयो। राजनीतिक क्षेत्र कसैको ठेक्का पट्टाको विषय नभएको पनि उहाँले बताउनुभयो। अध्यक्ष ओलीले मुलुक लोड सेडिङ मुक्त भनिए पनि उद्योगहरूमा लोड सेडिङ भइरहेको र 4 रुपैयाँमा भारतलाई बिजुली बेचेर महँगोमा भारतबाटै खरिद गरिरहेको आरोप लगाउनुभयो। नेपाली भूगोलका अन्तर्फुन्तर पनि मैले देखेको छु। त्यसै कारण लिम्पियाधुरा, लिम्बुलेक र कालापानी समेतको नक्सा छापेको र संविधानबाट पारित गराएर त्यसलाई संवैधानिक मान्यता दिएर भारतलाई हाम्रो भूमि फिर्ता गर भनेर औपचारिक ढङ्गले पत्र लेखिएको छ र हामी त्यो भूभाग फिर्ता गर्छौँ। म प्रधानमन्त्री हुने बित्तिकै बाटा बन्न थाल्दछ, पुल बन्न थाल्दछन्। हजारौँ किलोमिटर बाटा भने मदन भण्डारी राजमार्ग सुरुवात भएर तयार भयो। पुष्पलाल राजमार्ग लगभग तयारीको स्थितिमा छ। पूर्व पश्चिम राजमार्ग 4 लेन 6 लेनको चौडा गरिँदैछ। राजमार्गबाट दक्षिण जोड्ने सहरहरू तिनीहरूको ठुला 4 लेनका 6 लेनका बाटाहरूबाट जोडिँदैछ। एयरपोर्टहरू, तराईका एयरपोर्टहरू प्राय सबै रात्रि उडान पनि हुन सक्ने गरी भद्रपुरको, विराटनगरको, त्यसै गरेर जनकपुरको, सिमराको, भरतपुरको र नेपालगञ्जको, धनगढीको, सुर्खेतको यी विमानस्थलहरू सुर्खेतमा छैन रहेछन्। पहाडी भएको हुनाले त्यहाँ अप्ठ्यारो छ र यी तराईका एयरपोर्टहरू राति पनि उडान भर्न सक्ने र अवतरण गर्न सक्ने अवस्थामा ल्याइएको छ। के गर्ने मान्छे, मेहनत गर्ने मान्छेले एकजना 7 करोड लिएर आयो भने के हुन्छ? नेकपा एमालेका लागि पैसाको महत्त्व छैन भनेर जलाउँदै हिँड्ने पागल होइन। तर अनुचित पैसा, अनुचित कारोबार, अनुचित प्रलोभन, अनफेयर खालका क्रियाकलापमा विश्वास गर्दैन र यस्ता कुराहरूलाई छेउमा पनि पर्न दिँदैन। 7 करोड होइन, 700 करोड, 7,000 करोड, 7 लाख करोड जति अफर कसैले गर्छ भने पनि एमालेलाई किन्न खरिद गर्न सम्भव छैन। एमालेलाई गणेश प्रवृत्ति चाहिएको भए म तपाईँहरूलाई चिन्छु। नेपोटिजमको कुरा गर्नुभयो। तपाईँ मेरो के काका छोरो हो कि, भाइको छोरो हो कि, बहिनीकी छोरी हो कि, के यहाँ बसेकाहरूमध्ये मेरो नाता पर्ने कोही एकजना छ? को छ? सबै हो। यस, एकैजना छैन, सबैजना छ। सबैजना छ। त्यसकारण देयर इज नो गणेश प्रवृत्ति, नो नेपोटिजम, नो फेभरिजम इन साइड। हामीले उपलब्ध गर्न नसकेर अझै पनि केही सिमेन्ट उद्योगहरू अथवा केही उद्योगहरू, अरू प्रकारका उद्योगहरूलाई पनि गफ दिने बेलामा लोड सेडिङ समाप्त पार्ने, लोड सेडिङ हन्ता महान यताउता भनेर चाहिँ प्रचार गर्ने एउटा पार्टीले त एउटा कर्मचारीको फोटो लिएर चाहिँ भोट माग्दै हिँड्ने लोगो बनाएको पनि देखेँ। एउटा कर्मचारीको, पछि त्यो कर्मचारीले आफै लाज मानेर मेरो फोटो हटाऊ भने, किनभने लोड सेडिङ यस्तो छ, बोल्दै गर्दा 3 पल्ट बत्ती जान्छ। 4 रुपियाँमा भारतलाई बिजुली बेचेर 38 रुपियाँ युनिटमा किन्ने गरेका छ। 4 रुपियाँमा बेचेर 38 रुपियाँमा किन्ने गरेका छ। 34 रुपियाँ प्रति युनिट घाटामा। त्यस्ता व्यक्तिहरूको फोटो लिएर भोट माग्न हिँड्ने पार्टीहरू पनि छन् गठबन्धनभित्र। प्रणालीमा केही समस्याहरू छन्। अहिले हामी त्यसको धेरै छलफल गर्न पाउँदैनौँ। मैले अघि नै भने शिक्षा क्षेत्रमा जीवन उपयोगी शिक्षा र गुणवत्ता सहितको शिक्षा खालि ज्ञानको, नलेजको, क्वालिफिकेसनको, सर्टिफिकेटको मात्रै होइन। मानिसको अन्तर्वस्तु, अन्तर्मन, उसको चरित्र, उसको आचरण, उसको विचारलाई महान र पवित्र बनाउने, मानवता व्यापी, समाज व्यापी, राष्ट्र व्यापी बनाउने, संकीर्ण होइन।
व्यापक त्यस्तो बनाउने र शिक्षा अभिशाप नहोस्, सर्टिफिकेट अभिशाप नहोस्, त्यसले जब पनि नदिने, ट्रेडिसनल काम गर्न पनि नदिने, जबलेस निर्माण गर्ने माध्यम नबनोस्। उहाँले जीवनको विकासका खोज, अध्ययन र अनुसन्धानका लागि नेपाल अनुकूल भूमि रहेको भन्दै यसको उचित उपयोग गर्नुपर्ने बताउनुभयो। सत्तारूढ गठबन्धनले स्थानीय निर्वाचनका लागि महानगरपालिका र उपमहानगरपालिकाको मेयर र उपमेयरको बाँडफाँडमा सहमति जुटाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको गठबन्धन दलको बैठकमा 6वटा महानगर र 11वटा उपमहानगरको मेयर र उपमेयर बाँडफाँडमा सहमति जुटाएको हो। सहमति अनुसार कंग्रेसले विराटनगर, काठमाडौँ र ललितपुरको मेयर तथा वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिकाको उपमेयर पद लिनेछ। त्यस्तै कंग्रेसले धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढी उपमहानगरपालिकाको मेयर पाएको छ भने जितपुर, सिमरा, घोराही र हेटौँडा उपमहानगरको उपप्रमुख पाएको छ। माओवादी केन्द्रले भरतपुर महानगरपालिका सहित जितपुर, सिमरा र घोराही उपमहानगरपालिकाको नेतृत्व पाउने भएको छ भने ललितपुर महानगर, धरान र धनगढी उपमहानगरको उपप्रमुख पाएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले पोखरा महानगरपालिका र हेटौँडा उपमहानगरपालिकाको नेतृत्व पाएको छ भने काठमाडौँ महानगर, इटहरी, बुटवल र तुलसीपुर उपमहानगरको उपप्रमुख दिने सहमति भएको सरकारका प्रवक्ता एवं कंग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। त्यस्तै जनता समाजवादी पार्टीले वीरगञ्ज महानगरपालिका र जनकपुर उपमहानगरपालिकाको नेतृत्व पाएको छ भने विराटनगर तथा कलैया र नेपालगञ्जको उपप्रमुख पाएको कार्कीले बताउनुभयो। उहाँले गठबन्धनको मापदण्ड र सहमतिका आधारमा सम्बन्धित समितिहरूको बैठक बसी अविलम्ब सिट बाँडफाँड तथा उम्मेद्वारहरूको चयन गर्न निर्देश गरेको बताउनुभयो। त्यस्तै सहमति बन्न नसकेको अवस्थामा गठबन्धनभित्रै मित्रवत प्रतिस्पर्धा गर्न सकिने समझदारी बनेको कार्कीले जानकारी दिनुभयो। 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा निम्न अनुसारको बाँडफाँडको हामीले निर्णय गरेको कुरा म यहाँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु। नेपाली कांग्रेस तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिकाहरू काठमाडौँ, ललितपुर, विराटनगर। प्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज, धनगढी। उपप्रमुख पदमा उम्मेदवारी दिने उपनगरपालिकाहरू जितपुर, सिमरा, घोराई, हेटौँडा र जनकपुर। नेकपा माओवादीको तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिकाहरू भरतपुर। उपप्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका ललितपुर। प्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू जितपुर, सिमरा, घोराई। उपप्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू धरान, धनगढी। नेकपा एकीकृत समाजवादीको तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका पोखरा। उपप्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका काठमाडौँ। प्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिका हेटौँडा। उपप्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू इटहरी, बुटवल, तुलसीपुर। जनता समाजवादी पार्टी नेपालका तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका वीरगञ्ज। उपप्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका विराटनगर। प्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिका जनकपुर। उपप्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू कलैया, नेपालगञ्ज। म यो पनि तपाईहरुलाई सूचनाका निमित्त यो कुरा पनि म वाचन गर्न चाहन्छु। 5 दलीय गठबन्धनले यसअघि जारी गरेको मापदण्ड, सहमतिको मर्म र भावना अनुरूप सम्बन्धित सहमतिहरूको बैठक बसी अविलम्ब सिट बाँडफाँड गर्ने तथा उम्मेदवारहरूको चयन गर्न निर्देश गरिन्छ। साथै सहमति बन्न नसकेको अवस्थामा 5 दलीय
गठबन्धन भित्रै मित्रवत प्रतिस्पर्धा गर्न सकिने समेत समझदारी भयो। गठबन्धनको सहमति पत्रमा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गर्नुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको निर्णय विपरीत कांग्रेसले चुनावी तालमेललाई अघि बढाएको टिप्पणी गर्नुभएको छ। नेवी संघले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा कोइरालाले केन्द्रीय समितिको निर्णय विपरीत गठबन्धनको नाममा तालमेलको निर्णय भएको बताउनु भएको हो। उहाँले कम्युनिस्टसँग तालमेल हुनुको लेखाजोखा निर्वाचनपछि गर्ने भन्दै अहिले कांग्रेसका उम्मेद्वार जिताउन सबै लाग्नुपर्ने धारणा राख्नुभयो। नेता कोइरालाले कांग्रेस मुलुकको बलियो पार्टी भएको भन्दै गन्तव्यमा पुग्नका लागि कम्युनिस्टको सहारा नचाहिने स्पष्ट पार्नुभयो। कम्युनिस्टहरूसित मिलेर गठबन्धन गरेर अगाडि गइरहेका छु। के कारणले नेपाली कांग्रेसको केन्द्रीय समितिको निर्णयलाई पन्छ्याएर शीर्ष नेताहरू गठबन्धनको बैठकमा निर्णयहरू गरेर जिल्ला जिल्लामा पठाइरहनु भएको छ? के हामी कमजोर छौँ? मलाई लाग्दैन नेपाली कांग्रेस कमजोर छ। मलाई लाग्दैन नेपाली कांग्रेस एक्लै लड्यो भने पनि हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने मलाई आत्मविश्वास छ। आदरणीय साथीहरू, हामीहरू के कारणले कम्युनिस्टहरूसित मिलेर स्थानीय निर्वाचनमा अगाडि गइरहेका छौँ? 36 लाख भोटरहरू, नयाँ भोटरहरू छन्। अघि गगनजीले भन्नुभयो 33-34% हामीसित भोट छ। त्यसलाई 40% कसरी बनाउने भन्ने उहाँले भन्नुभयो। त्यो 36 लाख भोटरलाई नेपाली कांग्रेस हामीहरूले बनाउन सकेनौँ। त्यसमध्ये 10 लाख 20 लाख गरिकन हामीहरूले अगाडि बढाउन सकेनौँ भने नेपाली कांग्रेस फेरि कमजोर हुन्छ। अहिले हामीहरू काना खुसी गर्दै थियौँ। गगनजीले मलाई भन्नुभयो, दाइ कस्तो विडम्बना भयो हामीहरूलाई, हामीहरूले त अर्को पार्टीको छापमा स्वस्तिक चिन्ह लगाउनु पर्ने भयो भनेर भन्दै हुन्थे। यो अवस्था किन आयो, के कारणले आयो, त्यसको लेखाजोखा यो निर्वाचनपछि हामी गरौँला। तर यो निर्वाचन नेपाली कांग्रेसका उम्मेदवारहरूलाई जिताउन तपाईहरू यहाँबाट गएर घर घर गएर जिताउनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। त्यस्तै कांग्रेस महामन्त्री गगन थापाले सबै कम्युनिस्टहरू एकै भए पनि एक्लै चुनाव लड्न सक्ने कांग्रेस बनाउनु पर्ने बताउनुभयो। उहाँले चुनावमा हुने पदको बार्गेनिङसँग कांग्रेस डराउन नहुने तर्क गर्नुभयो। हामीले कति नजिकबाट के कुरा देख्यौँ भने नेपालको कम्युनिस्ट पार्टीहरू फरक फरक ठाउँमा रहेको पनि देख्यौँ। तुरुन्त कुनै एउटा नेपाली कांग्रेससँग बसेर सरकार बनाएको पनि देख्यौँ। सरकारमा बस्दा बस्दै आधा मान्छे सरकारमा हुँदा छोडेर गएर अर्को पार्टीसँग गएर मिलेर चुनाव लड्न गएको पनि देख्यौँ। रातारात पार्टी नै बनाएको पनि देख्यौँ। रातारात पार्टी नै तोडेको पनि देख्यौँ। यो सबै कुराहरूबाट मैले बुझेको र मैले आफूले क्रिटिकली यसलाई कसरी हेरेको हो भने नेपाली कांग्रेस पार्टीसँग 30-32 लाख मतदाता छ। हामीहरू 30-32 लाख मतदातामा चित्त बुझाउने हो र 30-32 लाख मतदाता भन्दा हाम्रो मतदाता बढ्दैन भन्ने कुरा ठान्ने हो। हामीले त हिम्मत नगर्ने हो भने हामी निरन्तर रूपमा कुनै न कुनै कम्युनिस्ट पार्टीको डरमा हामीहरू बाँचिराख्नुपर्ने भयो। हामी अहिले डराउने भयौँ। अहिले हामीले सँगसँगै लिएर हिँडेनौँ भने अर्को कम्युनिस्ट पार्टीसँग मिलिदिन्छ कि डराउने भयो। अब यो चुनाव त सकौँला। यो चुनाव सकेपछि फेरि ठुलो चुनाव आउँछ। ठुलो चुनावमा झन् तर्साउने भए मिल्दिउँ, गइदिउँ, उता छोडिदिउँ, होइन भन्नुपर्ने भयो। फेरि मिल्ने भयो।
फेरि मिलेपछि फेरि चुनाव पनि जितौँला। चुनाव जितेको भोलिपल्ट फेरि दिने हो कि होइन, दिने हो कि होइन भन्ने भए, फेरि दिने हो कि होइन भन्ने भए, त्यस पछाडि फेरि हामी डराउने भयौँ, फेरि तर्सिने भयौँ। यो डरमा नेपाली कङ्ग्रेस निरन्तर बनाउने, म नेपालको कम्युनिस्ट पार्टीहरू कुनै पनि बेला एक ठाउँमा आउन सक्दछन् भन्ने कुरा म सचेत छु। हामी सबैले देखि नै सकेका छौँ नि। नेपाली कङ्ग्रेस पार्टीको मुख्य नेतृत्वले यो बेलामा नेपालका कम्युनिस्ट पार्टीहरू सकेसम्म नमिलुन् भन्ने सोच्ने कुरालाई पनि म अन्यथा लिन्न, त्यसरी पनि सोच्ने भयो। तर मूल रूपमा नेपालको कम्युनिस्ट पार्टीहरूको चरित्र स्वभाव अस्ति भर्खरको निकट विगत हेरिसके पछाडि हामीहरूले हाम्रो आफ्नै चुनावी यात्रालाई अगाडि बढाउने कुराको सन्दर्भमा पनि हामीसँग भएको मतले पुग्दैन। 30 लाख नयाँ मतदाताहरू आएका छन्। ती मतदाताहरूको त्यो मतदाताहरूमध्येको ठुलो सङ्ख्याको मतदाता हाम्रो पार्टीमा हामीले जोड्नुपर्छ। अरू पार्टीबाट विरक्तिएका मतदातालाई पनि थपेर हामी आफैले हाम्रो पार्टीलाई 40-45% मतको मतभार लिन सक्ने पार्टीको रूपमा लिएर जानुपर्छ। त्यसपछि हामी कुनै पनि कम्युनिस्ट पार्टीसँग नडराउने अवस्था बनाउनुपर्छ भन्ने ठाउँबाट हामीले सोच्यौँ भने बल्ल हामी ठिक ठाउँमा उभिएको हुन्छौँ भन्ने मलाई लाग्यो। चुनावी तालमेलबारे स्थानीय समितिले नै अन्तिम निर्णय गर्नुपर्ने कांग्रेसको निर्णय भए पनि अहिले यस्तो हुन नसकेको उहाँले बताउनुभयो। ज्येष्ठ नागरिकलाई निशुल्क धार्मिक यात्रा, स्थानीय करको दरमा 50% कटौती लगायतका विषय समेटेर राप्रपाले स्थानीय निर्वाचन केन्द्रित घोषणा पत्र सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राप्रपाले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गरेको हो। घोषणा पत्रमा भ्रष्टाचारका निम्ति शून्य सहनशीलताको नीति र सबै वर्ग क्षेत्रमा सुशासनको लक्ष्यसहित चुनाव जितेको 6 महिनासम्ममा विपन्न परिवारको पहिचान गर्ने, कक्षा 12सम्म निशुल्क शिक्षा, प्रारम्भिक बाल विकास शिक्षा, वर्ग तथा अल्पसंख्यक समुदायका साथै स्थानीय तहमा मातृभाषा शिक्षा, सबै नागरिकलाई निशुल्क अनिवार्य बीमा लगायतका विषय समेटिएको छ। त्यस्तै किसानको खेतमा बिजुली, बाली नाली क्षति भएमा कृषि तथा बाली बीमाको व्यवस्था, 4 वर्षभित्र आधारभूत खानेपानीको सुरक्षा, एक घर एक धारा समेत घोषणा पत्रमा रहेको अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा पार्टीको आधार स्तम्भ रहेको उहाँले बताउनुभयो। अध्यक्ष लिङदेनले आगामी स्थानीय तह निर्वाचनमा विजय हासिल गर्ने स्थानलाई प्राथमिकताका साथ राखिएको बताउनुभयो। राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, स्थायित्व र समृद्धिका लागि मुलुकमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, बृहत राष्ट्रिय एकता र आर्थिक उदारीकरण राष्ट्रिय प्रजातन्त्र पार्टीका आधार स्तम्भ हुन्। मुलुकको गौरवपूर्ण इतिहास, धर्म, संस्कृति, परम्पराको जगेर्ना गर्दै सबै हाम्रै जीवनकालमा सबल, समृद्ध र नवीन नेपाल निर्माण गर्न सम्भव छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिको विकल्पसहित खडा भएको छ। परम्परागत रूपमा चलिआएका मूल्य मान्यतालाई निरन्तरता दिँदै सो मान्यतामा समयानुकूल सुधार गर्दै जाने विषयमा राप्रपा प्रतिबद्ध छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार विकास निर्माण लगायत स्थानीय साधन स्रोत परिचालन र रोजगारी सिर्जना लगायतका विषयलाई उच्च प्राथमिकता दिनेछ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नेछ। उद्योगमा स्थानीय रोजगार प्रवर्धनलाई प्रथम प्राथमिकता, निर्यातमूलक कृषिजन्य उत्पादनमा प्राथमिकता, कृषि उत्पादनको सुरक्षित भण्डारणका लागि चिस्यान भण्डार, एक वडा एक उत्पादनको अवधारणालाई प्राथमिकता, कृषिजन्य वस्तुको बजार तथा उचित मूल्य सुनिश्चित गर्न, थोक तथा हाट बजारको विस्तार र व्यवस्थापन, स्थलगत निरीक्षणको आधारमा व्यावसायिक कृषि, पशुपन्छी, मत्स्य पालन लगायत अन्य कृषिजन्य व्यवसायमा अनुदान, कृषि सहकारी मार्फत उन्नत बिउ बिजनको उत्पादन, प्रवर्धन र वितरणमा प्रोत्साहन, किसानको उपज बेच्ने सहकारीलाई अनुदान, सामूहिक खेती गर्ने समूहलाई अनुदान, सहज र सुपथ मूल्यमा कृषि मल र आधुनिक कृषि औजारको लागि अनुदानको व्यवस्था, सामुदायिक रूपमा सतह, भूमिगत र लिफ्ट सिँचाइलाई उच्च प्राथमिकता र कृषि कार्यको विद्युत शुल्कमा अनुदान, किसानको खेतमा बिजुली, उब्जाउ जमिन बाँझो नरहने व्यवस्था, प्राकृतिक प्रकोप तथा जङ्गली जनावरबाट किसानको बाली नाली क्षति भएमा प्राविधिक निरीक्षण गरी क्षतिपूर्तिको व्यवस्था, कृषि तथा बाली बिमाको व्यवस्था,
गाई भैँसी बाख्रामा कृत्रिम गर्भाधान सेवा पूर्ण रूपमा निःशुल्क, गाई भैँसीमा सुत्केरी भत्ताको व्यवस्था। खानेपानी सबै घरधुरीमा 4 वर्षभित्र आधारभूत खानेपानी सेवा, तराईमा आर्सेनिक मुक्त सुरक्षित खानेपानी, उपभोक्ताको स्वामित्वमा खानेपानी योजना, एक घर एक धारा। कर व्यवस्था स्थानीय करको दर परिमार्जन गरी 50% सम्म स्थानीय कर कटौती गरी न्यूनतम करको व्यवस्था गर्ने। रोजगारमूलक उद्योग स्थापना गर्नेलाई पूर्वाधार निर्माणमा सहयोग तथा 10 वर्षसम्म स्थानीय कर छुट। महिलाद्वारा सञ्चालित साना तथा लघु उद्योग व्यवसायमा 12 वर्षसम्म स्थानीय कर छुट। युवा तथा खेलकुद सार्वजनिक निजी साझेदारीबाट युवा लक्षित उद्यम व्यवसाय प्रवर्धन। सामाजिक कुरीति, दुर्व्यसन, अन्धविश्वास, विभेद र असमानता विरुद्ध युवा परिचालन। आवश्यकताको आधारमा स्थानीय तहको रङ्गशाला, कबड हल, प्रत्येक वडामा खेल मैदान, प्रत्येक वडामा खुल्ला व्यायामशालाको निर्माण। स्थानीय प्रतिभाशाली खेलाडी तथा प्रशिक्षकलाई उच्चस्तरीय प्रशिक्षण र प्रोत्साहन। विदेशमा रहेका नेपाली कामदार युवालाई स्वदेशमै फर्कन उत्प्रेरित गर्ने र उनीहरूको सिप तथा दक्षताको आधारमा आफ्नै स्थानीय तहमा उद्यम गर्नका लागि सहज वातावरण निर्माण गर्ने। सहुलियतमा ऋण प्रदान गर्ने। निश्चित समयको लागि कर छुटको व्यवस्था गर्ने। गौशाला, गुरुकुल एवं अन्य विभिन्न धार्मिक तथा परम्परागत मान्यतामा आधारित शैक्षिक संस्थाहरूको संरक्षण। आवश्यकताको आधारमा एक स्थानीय तह एक गौशाला निर्माण। सबै प्रकारका ऐतिहासिक, पुरातात्विक र धार्मिक तथा पर्यटकीय क्षेत्र तथा संरचनाहरूको संरक्षण र प्रवर्धन। स्थानीय कला तथा संस्कृतिको संरक्षण र प्रोत्साहन। ज्येष्ठ नागरिकलाई देशभित्र निःशुल्क धार्मिक यात्राको व्यवस्था। सबै प्रकारका जातीय छुवाछुत र भेदभावको पूर्ण रूपमा अन्त्य गर्ने। सबै ज्येष्ठ नागरिकहरूले प्राप्त गर्ने सेवा सुविधा घर दैलोमा नै पुर्याउने व्यवस्था। प्रत्येक महिनाको एक पटक सबै ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा नै आधारभूत स्वास्थ्य परीक्षणको व्यवस्था। सामुदायिक वनरलाई उपभोक्ताको आय आर्जनसँग जोड्ने र व्यवस्थित गर्ने। भूमिहीन तथा घरबारविहीन नागरिकहरूको लागि एकल तथा सामूहिक आवासको व्यवस्था। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी स्थानीय तहमा विजय प्राप्त गर्ने स्थानहरूमा प्राथमिकता दिइने विषयहरू बुँदागत रूपमा उल्लेख गरेका छौँ। राप्रपाले जातीय छुवाछुतको पूर्ण रूपमा अन्त्य, ज्येष्ठ नागरिकलाई प्रत्येक महिनाको एक पटक निःशुल्क आधारभूत स्वास्थ्य परीक्षणको व्यवस्था, भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित समुदायको जीवनस्तर सहज बनाउन बत्ती, खानेपानी, ढल आदिको व्यवस्था गर्ने लगायतका प्रतिबद्धता घोषणा पत्र मार्फत गरेको छ। सर्वोच्चको आदेशपछि नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नियमित काममा फर्किनु भएको छ। मंगलबार सर्वोच्च अदालतले गभर्नरलाई आफ्नो पदीय जिम्मेवारी पूरा गर्न दिन सरकारको नाममा अल्पकालीन आदेश जारी गरेपछि अधिकारी बुधबारबाट नियमित काममा फर्किनु भएको हो। राष्ट्र बैंक पुग्दा कर्मचारीहरूले अधिकारीलाई भव्य स्वागत गरेका थिए। काममा फर्किएपछि गभर्नर अधिकारीले आफूले सिस्टमका लागि आवाज उठाएको भन्दै यसमा सबैले साथ दिएको धारणा राख्नुभयो। राष्ट्र बैंक गभर्नर अर्थ मन्त्रालय व्यक्ति नभई संस्था भएकोले विभिन्न घटना परिघटनाले यस्तो परिस्थिति ल्याउने र आफू आग्रह पूर्वाग्रह बिना काम गर्ने उहाँले बताउनुभयो। खास गरी यो बीचको अवधिमा नेपाल राष्ट्र बैंक, केन्द्रीय बैंकको स्वायत्तता, त्यसै गरी देशको अर्थतन्त्रको सन्दर्भमा जे जति संवेदनशील रूपमा समग्र सञ्चार माध्यम, सोसाइटी, त्यसै गरी सामाजिक सञ्जाल, कतिपय अधिकांश राजनैतिक नेतृत्वहरूबाट जुन किसिमको संवेदनशीलता महसुस गरेर कन्सर्नहरू, सरोकारहरू जनाइएको छ, त्यो सबैको लागि, देशकै लागि एउटा महत्त्वपूर्ण विषय छ। अर्थतन्त्र र केन्द्रीय ब्याङ्कको सन्दर्भमा यो संवेदनशीलता सबैले बुझिदिनु भएको छ। यसै सिलसिलामा यो बिचमा घटेको घटनाक्रमको लागि मैले सम्मानित सर्वोच्च अदालत समक्ष रिट पेश गरेको थिएँ, निवेदन पेश गरेको थिएँ। त्यस सिलसिलामा हिजो मात्र सम्मानित
अदालतबाट अन्तर्कालीन अन्तरिम आदेश प्राप्त भएको छ, जस आदेशअनुसार मलाई आफ्नो पदीय जिम्मेवारी केन्द्रीय ब्याङ्कको गभर्नरको रूपमा काम निरन्तर राख्ने आदेश भएको हुँदा म आज यहाँ हाजिर भएको छु। मेरो सर्वोच्च अदालत सम्मानित अदालत समक्ष पेश भएको निवेदन त्यहाँ विचाराधीन छ, यसको अन्तिम आदेश हुन बाँकी नै छ। त्यसले गर्दा यो विषयमा म धेरै कुराहरू यहाँहरूसम्म राख्न चाहन्न। जे जस्तो चाहिँ के अरे आयो रेस्पोन्स सबैबाट, त्यसको लागि म समाजका प्रत्येक तबका सबैप्रति आभार व्यक्त गर्दछु र भोलिको दिनमा मैले पेश गरेको निवेदनमाथि थप सुनवाई र कारबाही हुँदै जाँदा यो नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कको स्वायत्तता, मौद्रिक नीति, मौद्रिक स्थायित्व, आर्थिक स्थायित्व सम्बन्धमा यसरी नै सकारात्मक चाहिँ सन्देशहरू आउने आशा राखेको छु। यहाँहरू सबैको सकारात्मक भाव, सद्भाव, सहानुभूति सबैको लागि म व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्छु। म एउटा माध्यम मात्रै हुँ, यो एउटा समग्र सिस्टमको लागि आएको आदेश हो जस्तो मलाई लाग्छ। यहाँहरूले पनि सिस्टमकै लागि, मेरो लागि भन्दा पनि सिस्टमकै लागि बोलिदिनु भएको छ। यसको लागि म पुनः सबैलाई धन्यवाद र आभार व्यक्त गरेर म आफ्नो जिम्मेवारीमा फर्कन चाहन्छु। धेरै प्रश्नहरूतिर त मन लाग्दैन, तर एउटा यहाँले उठाउनु भएको विषयमा मैले दिनैपर्छ उत्तर जस्तो लाग्छ। हामी व्यक्ति भन्दा पनि हामी संस्था नै हौँ। गभर्नर, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय भनेको संस्था हो। विभिन्न घटना परिघटनाले यस्ता स्थितिहरू ल्याउँछन्, तर हामीले आफ्नो जिम्मेवारीहरू निर्वाह गरिराख्दाखेरि गर्नुपर्ने समन्वय, सम्पर्क नियमित रूपमा गर्छौँ भने त्यसमा कुनै किसिमको आग्रह पूर्वाग्रह राखेर काम गर्ने भन्ने विषय हुँदैन। हामी त्यसमा सतर्क रहन्छौँ। यसअघि अर्थ मन्त्रालयले अधिकारीमाथि छानबिन समिति गठन गरेपछि निलम्बनमा पर्नु भएको थियो। त्यसपछि सर्वोच्च जानुभएका अधिकारीलाई पदीय जिम्मेवारी गर्न दिनको लागि समेत आदेश दिएको थियो। सूचना प्रविधि सम्बन्धी मेला क्यान इन्फोटेकको 27औं संस्करण बुधबारबाट काठमाडौँमा सुरु भएको छ। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घको आयोजनामा काठमाडौँको भेरकोटी मण्डपमा सुरु मेलाको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उद्घाटन गर्नुभयो। कार्यक्रममा मन्त्री कार्कीले सरकारले निजी क्षेत्रलाई अनुकूल हुने गरी प्रविधि मैत्री नीति बनाउने प्रतिबद्धता जनाउनुभयो। सरकारले व्यवस्थापनका काम अटोमेसन बनाउँदै लगेको जानकारी दिँदै उहाँले आगामी दिनमा सबै सरकारी काम डिजिटलाइजेसन हुने बताउनुभयो। सरकारले तयार गर्ने नीति, कानुन र नियमनहरूलाई अझ बढी परिष्कृत र कार्यान्वयन योग्य बनाउन सरकार निजी क्षेत्रसँग सधैँ हातेमालो गर्न तयार रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। यस क्षेत्रको विकासलाई सरकारले प्राथमिकतामा राखी यस सम्बन्धी संस्थागत व्यवस्था गर्ने क्रममा सूचना प्रविधि विभाग, राष्ट्रिय सूचना प्रविधि केन्द्र, प्रमाणीकरण र नियन्त्रणको कार्यालय जस्ता सरकारी निकायहरू गठन गरेको छ। स्वदेशी तथा विदेशी विश्वविद्यालयहरूसँग आबद्ध कलेजहरू मार्फत वर्षेनी केही हजारको सङ्ख्यामा सम्बन्धित स्नातक युवाहरू उत्पादन भइराखेका छन्। निजी क्षेत्रबाट अर्बौंको लगानीमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी कम्पनीहरू स्थापना भएका छन्। यसबाट हजारौं सङ्ख्यामा रोजगारी सृजना हुनुको साथै प्रत्यक्ष अप्रत्यक्ष रूपमा विदेशी मुद्रा आर्जन पनि भएको छ। सरकारी र निजी सेवा व्यवसायलाई सूचना प्रविधि मैत्री बनाउने र सबै क्षेत्रमा सूचना प्रविधिको अत्याधिक प्रयोग बढाउने उद्देश्यले सरकारले डिजिटल नेपालको अवधारणा अगाडि सारेको छ। यस अन्तर्गत विभिन्न निकायहरूले आफ्ना कार्यक्रमहरू अगाडि बढाएका छन्। कतिपय सरकारी निकायहरूलाई कागज रहित बनाउने क्रम सुरु गरेको छ। मेरो आफ्नै मन्त्रालयमा समेत कार्यालय व्यवस्थापनका अधिकांश कार्यहरू अफिस अटोमेसन मार्फत हुने गरेको छ। यसलाई क्रमशः सबै सरकारी निकायहरूमा विस्तार गर्दै लगिनेछ। वर्तमान सरकारले इन्टरनेटमा करको दर पुनरावलोकन साथै क्यान महासङ्घ लगायतका निजी क्षेत्रबाट उठाएका मुद्दाहरू हाम्रो विगतको अनुभव,
विगतमा हामीले तयार पारेका नीतिहरू तथा समय अनुरूप बदलिँदो सोच अनुरूप यस क्षेत्रमा गुणात्मक विकास गर्ने नीति लिएको छ। सूचना प्रविधिको क्षेत्रमा भएको विकाससँग बढेको चुनौतीको सामना गर्न समेत सरकारले सो सम्बन्धी नीतिगत व्यवस्था कार्य अगाडि बढाएको छ। सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ प्रविधि प्रदर्शनी तथा यस क्षेत्रको विकासका लागि आवश्यक नीति, रणनीति तथा कानुनी संरचना निर्माणका निम्ति सार्थक अन्तर्क्रिया गर्ने उद्देश्यका साथ वार्षिक रूपमा क्यान इन्फोटेक आयोजना गरिएको आयोजकले जनाएको छ। क्यान इन्फोटेक आगामी 6 दिनसम्म चल्नेछ। क्यान इन्फोटेकमा ब्रान्डिङ, आइसिटी, एसेसरिज, गेम पार्लर, प्रडक्ट लन्चिङ, स्टार्टअप, रोबोटिक्स, इमर्जिङ टेक्नोलोजी, ई वेस्ट म्यानेजमेन्ट, ई गभर्नेन्स, सूचना प्रविधिमा महिला उद्यमी, वाइफाई तथा इन्टरनेट र लर्निङ सेन्टर लगायतलाई राखिएको छ।